काठमाडौँ आइसके कति मान्छे उपस्थित छन् यहाँ आएर यहाँ आफ्नो नाता गोतामा बस्न थालिसके मान्छेहरू चरम दमन भयो अनावश्यक रूपमा बल प्रयोग भयो विभिन्न षड्यन्त्रहरू भयो भने त्यहाँ लाखौँको मान्छे उपस्थिति हुन्छ त्यहाँ तपाईँले कसरी रोक्न सक्नुहुन्छ निषेध तोडिन्छ कर्फ्यु तोड्छौँ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यही मङ्सेर सात गते काठमाडौँमा दुई फरक फरक विचारधारा बोकेका शक्तिहरूको प्रदर्शन हुँदैछ एउटा शक्तिको नेतृत्व दुर्गा प्रसाईले गरिरहनु भएको छ र अर्को शक्तिको नेतृत्व नेकपा एमालेको युवा दस्ता राष्ट्रिय युवा सङ्घले गरेको अवस्था छ यी दुई शक्तिहरू त्यो दिन काठमाडौँमा शक्ति प्रदर्शनमा उत्रँदै गर्दा त्यसले कतै अप्रिय रूप लिने पो हो कि भन्ने चिन्ता सर्वत्र छाएको छ र त्यही चिन्ता जागृत भइरहँदा प्रशासनले यसमा विशेष सतर्कता अपनाओस् भनेर सामाजिक सञ्जालमा यति बेला धेरैले लेखिरहेको ले स्थिति छ भने सँगसँगै केहीले आग्रह पनि गरिरहेका छन् कि दुईवटै शक्तिले एकै दिन त्यो विरोध प्रदर्शन शक्ति प्रदर्शन नगरेर फरक फरक दिन गरिदिएदेखि राम्रो हुन्थ्यो भनेर भन्नेहरू पनि त्यत्तिकै छन् हामी आजको यो कार्यक्रममा दुर्गा दुर्गाप्रसाई नेतृत्वको अभियानको जो शक्ति प्रदर्शन हुँदैछ त्यो शक्ति प्रदर्शनमा शक्ति भरको त्यही दिन प्रदर्शन गर्ने र त्यसैबाट व्यवस्था फाल्ने भनेर लागि परेका विभिन्न समूह विभिन्न अभियानहरूमध्ये एउटा अभियान राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झासँग कुराकानी गर्दैछौँ के तपाईँहरूले त्यो दिन के गर्नुहुन्छ उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद सर आराम हुनुहुन्छ भौतिक रूपमा स्वस्थ छु तपाईँहरू मङ्सिर सात गते व्यापक त्यो शक्ति प्रदर्शन राज संस्था हिन्दू राष्ट्र लगायतको त्यो मागका साथ गर्दै हुनुहुन्छ त्यही दिन नै नेकपा एमालेको युवा दस्ता राष्ट्रिय युवा सङ्घले पनि शक्ति प्रदर्शन गर्ने भनेको छ र मान्छेहरूमा के चिन्ता छ भनेदेखि कतै अप्रिय स्थिति पो सृजना हो कि हुने हो कि भनेर तपाईँहरू कतिको सतर्क हुनुहुन्छ कतिको यो विषयलाई कसरी सोच्नु भएको छ मैले त्यहाँबाट कुराकानी सुरु एकदमै धन्यवाद रोहित सर सबभन्दा कुरा के कुरा हो भने मङ्सिर सात गते आउँदो मङ्सिर सात गते अब छ सात दिन बाँकी छ आज हामी कुरा गर्दै गर्दा यहाँसम्म आइपुग्नलाई लामो इतिहास भयो हामीले लामो समयदेखि यो आन्दोलन गर्दै आएको मेरै नेतृत्वमा सुरु भएको आन्दोलन पछिबाट विभिन्न समूहहरू विभिन्न व्यक्तिहरू हुँदै हुँदै दुर्गाजी समेत अब हामी हाम्रो विचारमा आउनुभयो कन्भर्ट भएर अब रह्यो सात गतेको कुरा सात गतेको कार्यक्रम यो हिजो अस्ति सार्वजनिक गरेको कार्यक्रम होइन महिनौ भइसक्यो भनेपछि सबभन्दा पहिला सात गतेको कार्यक्रमको उद्घोषकर्ता त हामी नहौँ त्यस कारणले हामी त गर्छौँ गर्छौँ अब त्यो सात गतेको देशभक्तहरूको आन्दोलनलाई भाड्नको लागि देशभक्तहरूले आयोजना गर्न लागेको सात गतेको कार्यक्रमलाई बिथोल्नको लागि अब कुनै व्यक्ति समूह वा तथाकथित राजनीतिक विचारधाराका व्यक्तिहरू सक्रिय हुन्छन् भने राज्यको कर्तव्य के त राज्यको उपस्थिति किन भएन त अब राज्यले सोच्नुपर्ने कुरा हो नि त सबभन्दा ठुलो प्रश्न यहाँनिर छ त्यस कारणले म के भन्छु भने अब राज्यले राज्यले त्यस त्यसको छिनोफानो गर्नु पऱ्यो राज्यले सोच्नुपर्ने भनेर भन्नुभयो जस्तो राज्यले नि दुई फरक फरक विचारधाराका शक्तिहरूले काठमाडौँमा एकै दिन लगभग एकै ठाउँमा जसो यो शक्ति प्रदर्शन गर्ने तयारी गरिरहँदा त्यसमा चाहिँ अप्रिय स्थिति सृजना हुन सक्ने त्यो खतरालाई मध्यनजर गरेर नि जस्तो त्यो दिन काठमाडौँमा यो प्रदर्शनहरूलाई निषेध गर्ने त्यो घोषणा गर्यो भने के गर्नुहुन्छ त भने निषेध तोडिन्छ कर्फ्यू तोड्छौँ कर्फ्यू लाग्यो भने तोड्छौँ तपाईँलाई याद होला म अलिकति ब्याकडेटमा लगेँ यहाँसँगकै बसाइमा मङ्सिर बिस गतेको कार्यक्रम राष्ट्रिय नागरिक का आन्दोलनको पहिलो औपचारिक उद्घोषण कार्यक्रम हुँदै गर्दाखेरि यहाँले नै मेरो इन्टरभ्यू लिनुभएको थियो सायद त्यो मेरो पहिलो अन्तर्वार्ता थियो युट्युब डिजिटल प्लेटफर्मको त्यसमा पनि यहाँले यो प्रश्न राख्नु भएको थियो र तपाईँले त्यो दिनको स्मरण गरौँ त्यही बिस गतेको कार्यक्रमभन्दा एक दिन पहिला उन्नाइस गतेको अमेरिकन एम्बेसीले एउटा विज्ञप्ति निकालेको थियो र राज्यले पनि दमनको सारा हातखण्ड अप्नाउनु खोजेको थियो तर हामी रुकेनौँ नि पछिबाट राज्य त ब्याक भयो बुझ्नु भएन किनभने यो आन्दोलन भनेको अब हुने आन्दोलन सात गते अब त्योभन्दा पहिला पाँच गतेको हाम्रो लानुमा हुँदैछ पाँच गतेको ला अस्ति जनकपुरमा भयो त्यसपछि पाँच गते लामा हुँदैछ यो आन्दोलन अब डेली हुन्छ देशव्यापी रूपमा हुन्छ काठमाडौँलाई मात्रै टार्गेट नगरो एकैछिन म त्यही सात गतेमै छु देशव्यापी रूपमा हुँदैछ वीरगन्जमा हुँदैछ बुझ्नु भएन नौ गतेको झापामा हुँदैछ त्यसरी देशव्यापी रूपमा अब सात गतेलाई टार्गेट गरेर किनभने यो हाम्रो पूर्व घोषित कार्यक्रम हो र पूर्व घोषित कार्यक्रमलाई बिथोल्नको लागि जुन सुकै शक्तिले जे सुकै टिक्रम गरे पनि जनता हुँदैन अब हुदा। जनता सडकमा आउँछ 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 र सबै किसिमका ती षड्यन्त्रहरूलाई चिर्नको लागि अब नेपाली छ किनभने प्रश्न छ के कागजको खोस्टा बचाउने यो ठोकतन्त्र लो, लोक लोकतन्त्रको नाममा लादिएको लोकतन्त्रको नाममा लादिएको ठोकतन्त्र र गणतन्त्रको नाममा लादिएको गनाउने तन्त्रलाई बचाउने तिनजना व्यक्तिलाई मालिक बनाएर त्यसको चाकडी गुलामी गर्ने नेपाली कि हाम्रो आफ्नो मौलिकता स्वाभिमान स्वतन्त्रता हाम्रो अस्तित्व त्यसलाई जोगाउने भनेपछि मैले टुङ्ग्याएँ भनेपछि नेपालीले अब के सोचे भने नेपाल नेपाली र नेपाली प्रमुख ने हो नि त हो यो आन्दोलन नै भनेको अब निष्कर्षमा पुग्यो तपाईँ राष्ट्रिय नागरिक आन्दोलनको संयोजक हुनुहुन्छ होइन राष्ट्रिय स्तरकै तपाईँहरूको आन्दोलन भनेर भन्दै आइरहनु भएको छ गर्दै आइरहेको छ हो तर जुन रूपको देखिनु पर्ने त्यस्तो देखिएको पनि छैन यो यथार्थ हो अब जस्तो यसैमा मैले यहाँलाई सोध्न खोजेको छैन हुन त यहाँ राष्ट्रिय नागरिक आन्दोलनको तपाईँ समझक हुनुहुन्छ मैले एउटा क्षेत्र भूगोललाई केन्द्रित गरेर प्रश्न गर्दाखेरि अन्यथा नलिदिनु जस्तो तपाईँ विशेष गरी जो तराई मधेस तपाईँको जन्मभूमि होइन त्यहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ यो आन्दोलनमा नि जस्तो तराई मधेसले सङ्घीयता चाहेको सङ्घीयता नै तराई मधेसको मागको त्यो उपज उपज हो हुँँ। हुँँ। हो भनेर भनिन्छ र तपाईँ स्वयंले पनि सङ्घीयता चाहियो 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 लडेको व्यक्ति हो व्यक्ति होइन अब भूमिका खेल यो सात गतिको आन्दोलन भनौँ या राजा राज संस्था हिन्दू राष्ट्रको यो आन्दोलनमा सात विशेष गरी सात गते तराई मधेसका मान्छेहरू जसले सङ्घीयता भने तपाईँले त्यति बेला उल्लुनी बनायो कि के हो संता भनेर होइन काठमाडौँमा आउँछन् एकदमै धन्यवाद एक <laughs> एक सबभन्दा पहिला यहाँले उपस्थितिको कुरा अलिकति भन्नुभयो सबभन्दा पहिला हामीले भुल्नु हुँदैन अहिलेको जुन यो आन्दोलन भइरहेछ अब निर्णायक निर्णायकतिर जाँदैछ जुन आन्दोलन यो आन्दोलनको उद्घोषकर्ता मात्रैमा होइन यो आन्दोलन उठेकै मधेसबाट हो पछि काठमाडौँ उठेको अहिलेको यो राज संस्था हिन्दू राष्ट्र लगायतका आन्दोलन जुन हामीले देखिरहेको छौँ र देशव्यापी मोटरसाइकल ऱ्यालीहरू लगायतका विभिन्न अभियानहरू जुन जन्म्यौँ यो राष्ट्रिय नागरिक आन्दोलन र राष्ट्र बचाओ अभियानको ब्यानर तल सुरु भएको आन्दोलन र सबभन्दा पहिला जति बेला पुरै नेपाल ठप्प थियो कोरोनाको बेला मान्छे थुनिएका थिए त्यति बेला तराई मधेसका जनता सडकमा आएर उठाएको आन्दोलन पहिलो कुरा अब अर्को कुरा सङ्घीयताको लागि जुन भन्नु एकदमै संहिताको लागि नेतृत्वदायी भूमिका सहयोग मात्रै होइन समर्थन नेतृत्वदायी भूमिका खेल्ने व्यक्ति डाक्टर मनोज झा हो भले त्यसको क्रेडिट क्रेडिटहरूले तर संहिता भनेको यो संहिताको लागि होइन म त्यति बेलाको पनि दस्तावेज दिन सक्छु जति बेला हामीले यो आन्दोलन उठायौँ संहिताको त्यति बेलाको दस्तावेज पनि मसँग छ mm -hmm. अहिले पनि मसँग सुरक्षित छ भन्दै गर्दाखेरि के हो जुन संहिताको हामीले परिकल्पना गरेका थियौँ त्यो संहितालाई केही मुठी भरका तत्वहरूले आफ्नो कुर्सी स्वार्थका लागि आफ्ना ब्ल्याक मनी व्हाइट मनी गर्नको लागि आफ्ना सांसद मन्त्री झोले झम्टे पाल्नको लागि के गरे भने संहितालाई तिलाञ्जली दिएर यसलाई के गरे भने संहिताको नाममा विकेन्द्रीकृत भ्रष्टाचार थुपरे यो देशमाथि त्यस कारणले र पछि स... अहिलेसम्म आइसक्दा संहिताको एक्सरसाइज अहिलेसम्म आइसक्दा के देखियो भने नेपालमा नेपालमा संहिता अफाप रह छ भनेपछि के हुन्छ भने राजनीति के हो भने परिवर्तनशील हो के देश र जनताको आवश्यकता अनुसार हुनुपर्छ त्यस कारणले अहिले फेरि हामी के भन्दैछौँ भने चा संहिता चाहिएन रह्यो कुरा उपस्थितिको कुरा उपस्थितिको कुरा रोहित सर काठमाडौँ का भित्रै पनि झन्डै बिस लाखको हाराहारीमा मधेसी समुदाय सात गतेको आन्दोलनका लागि भनेर गाडीका गाडी मान्छे उपस्थितिको अपेक्षा गर्नु भएको छ तराई मधेसबाट छ भने अब आन्दोलनको म फ्याक्टर आन्दोलनको स्वरूप पनि आउँछ त्यसमा सबभन्दा पहिला के छ भने बिस लाखको हाराहारीमा काठमाडौँ ललितपुर भक्तपुर यो उपत्यकामा मधेसी समुदायको बसोबास छ हामी निरन्तर इन्ट्रेक्सनमा छौँ आजदेखि होइन यो आन्दोलन सुरु भएदेखि नै त्यो सँगसँगै मैले अघि नै भने आन्दोलन मधेसबाटै उठेको आन्दोलन हो यो पनि आन्दोलन सँगसँगै मधेसका सिन्यारी मधेसको सङ्घीयताको बलिदानी भूमि लहानमै तपाईँको गत वर्षकै कुरा हो तपाईँले सायद न्युज पनि बनाउनु भएको थियो झन्डै झन्डै दसौँ हजार मान्छेले मेरै नेतृत्वमा जुलुस हुँदाखेरि यही आन्दोलनको समर्थनमा जुलुस दसौँ हजार मान्छेले सहभागिता जनाएका थिए लहानकै घटना हो म भिडियो फुटेज अहिले पनि छ मसँग त्यो छ अवस्था भनेपछि अब रह्यो सात गत्यको आन्दोलनको कुरा सात गत्ये सात गत्ये मात्रै हामी भन्दै छैनौँ सात गतेबाट यो आन्दोलनको निष्कर्षतिर अगाडि बढ्दैछ भन्दै गर्दाखेरि के हुन्छ भने सात गतेको काठमाडौँमा यहाँका हाम्रा विरोधी तत्त्वहरू र रा राज्य सत्ताले के चरित्र प्रदर्शन गर्छ त्यसमा निर्भर पर्छ र उपस्थितिको लागि त उपस्थितिको लागि त म विभिन्न मेरो स्रोतले के भन्दैछ भने नेपाल सरकारकै नेपाल प्रहरीको डाटा के छ भने काठमाडौँ बाहिर मात्रै मधेसबाट पाँच लाखको हाराहारीमा मान्छे उपस्थित हुँदैछ भनेर त सरकारकै डाटा छ मैले किन भन्नु पऱ्यो तपाईँहरूको र बिसौँ लाख एकैछिन र बिसौँ लाख मान्छे सात गतेको कार्यक्रममा उपस्थित हुन्छ भनेर सरकारको डाटाले भनिरहेछ हेर्नु भए नि टिकटक बन्द गरिदियो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दैछ भनेर त्यो सब हाम्रै आन्दोलनको लागि त हो नि जनताले नबोलोस् भनेर के भनेको तपाईँहरूको आन्दोलनदेखि डराएर सरकारले टिकटक हो एकदमै टिकटक मात्र होइन सामाजिक फेसबुक युट्युब लगायतका दस्तावेजहरू हेर्नु न लिक हुँदैछ त सरकारको आज पनि बिबिसीले एउटा रिपोर्ट सार्वजनिक गर्यो त बिबिसीको रिपोर्ट आजकै हेर्नु न टिकटकसँगको सम्वादमा सरकारले के प्रस्ताव राखेका रहेछन् हेर्नुहोस् त कस्तो लज्जाजनक हाम्रो विरोधमा भएका सम्पूर्ण गतिविधिहरू भिडियोहरू हटाउन सक्ने प्रावधान देऊ भनेर मागेको रहेछ नि त टिकटकसँग अब त प्रमाणितै भइसक्यो बिबिसीको आजैकै रिपोर्टमा छ आज बिहान मैले हेरेँ त्यति मात्रै होइन फेसबुकको बारेमा लगायतका विभिन्न सामाजिक सञ्जालहरूको बारेमा आइरहेछ त रिपोर्टहरू तपाईँले आन्दोलनको स्वरूपका विषयमा भन्दै हुनुहुन्थ्यो र म म यहाँलाई सोधिराखेको थिएँ जस्तो तराई मधेसबाट कतिको उपस्थिति रहन्छ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो पाँच लाख स्वरूप चाहिँ कस्तो हुन्छ आन्दोलन भन्नुहोस् न के हुन्छ हामी अघि अघिमा सोध्दैथ्यौँ तपाईँलाई गाडीका गाडी मान्छे तराई मधेसबाट काठमाडौँ कति मान्छे त पुगिसके पाँच सात दिन पहिले ए काठमाडौँ आइसके कति मान्छे उपस्थित छन् यहाँ आएर यहाँ आफ्नो नाता गोतामा बस्न थालिसकेँ मान्छेहरू यो गफ हाँके आएन यो मिडियामा आएर गफ हाँके आएन कति मान्छे त आफ्ना नाता गोता या पढ्ने विद्यार्थी आफ्नो त्यसरी पनि बसिरहेछन् आउन थालिसके सुरु भइसके त्यति मात्रै होइन यस्तो हो कि मैले अघि नै सुरुमै पनि भने देश बचाउनको लागि नेपाली नागरिकहरूले नेपाली जनताले अब नेतृत्वदायी भूमिका खेल्दैछ लन्ठुहरूले लन्ठुहरूले देश सके मैले अघि नै भने नि लोकतन्त्रको नाममा लुटतन्त्र र ठोकतन्त्र मचाएपछि र गणतन्त्रको नाममा गनाउने तन्त्र थुपारिएपछि नेपालीले नेपाल बचाउनु परेन अनि त्यो नेपाल नेपाली र नेपालीपना बचाउनको लागि नेपाली नागरिकहरू नेपाली, नेपाली जनताहरू देशभक्त नागरिकहरू के हुँदैछन् भने गोलबन्द हुँदै गोलबन्द हुँदै सडक तताउने योजनामा छन् र त्यो चाहिँ सात गतेदेखि देखिन्छ भन्दै गर्दाखेरि के हो भने हामीले मान्छे गाडीका गाडी ठुवारिया छैनौँ कि हामीले त सिधै छौँ अब आह्वानै गरेका छौँ जाडोको महिना छ सिडक कम्बल डस्ना खाना पकाउने भाँडाकुँडा सबै लिएर आउनुहोस् सक्नुहुन्छ भने खा खाद्य पदार्थ पनि बोकेर आउनुहोस् नसक्नेलाई त हामी अब चाहिँ गरेर व्यवस्था गरौँला त्यो आफ्नो ठाउँमा छ तर हामीले त खोल्लन खुल्ला सार्वजनिक रूपमा आह्वान गरेका छौँ देशको लागि देशको लागि घरमा बसेर पनि त खाने नै हो नि घरमा बसेर पनि त अरूले त दिँदैन आफैले कमाएर खाने हो जुन खाना तपाईँ घरमा बसेर खाइराख्नु भएको छ त्यो खाना चाहिँ अब आएर काठमाडौँको सडकमा खानुहोस् है भनेर हामीले आह्वान गरेको छौँ अर्को कुरा तपाईँले जुन भन्नुभयो नि आन्दोलनको स्वरूप के हो भने रोहित सर सात गतेको त हामी यहाँ शान्तिपूर्ण आन्दोलन नै गर्छौँ नारा जुलुस लगाएका कार्यक्रम हुन्छ हामी बन्दुक पड्काउने होइन होइन बन्दुक पड्काउने बम पड्काउनेहरू त अलिक सत्तामै छ बुझ्नु भएन बम पड्काउनेहरू त सत्तामा छन् नि त संसद भवन र सरकारमा सिंह दरबारमा छन् हामी त भनेको जनक र बुद्धका सन्तान हो हाम्रो त स्वभाव नै के हो भने शान्तिपूर्ण तर यो भन्दै गर्दा हाम्रो आन्दोलनलाई बिथोल्ने कुकृत्यहरू भयो भने जनता न हो प्रतिकार त हुन्छ कस्तो प्रकारको प्रतिकार जनताले प्रतिकार गर्छ नि सशक्त प्रतिकार गर्छ नि प्रतिवाद मात्रै हुँदैन प्रतिकार पनि हुन्छ जनतालाई जसरी यो जनताको आन्दोलनलाई नागरिकको आन्दोलनलाई यदि दबाउने कुचेष्टा गरियो शान्तिपूर्ण जसरी सामाजिक सञ्जाल प्रतिबन्ध गऱ्यो नि त्यसरी हाम्रो मुख पनि थुन्ने कोसिस गर्यो हामीमाथि बर्बरता अपनाइयो चरम दमन भयो अनावश्यक रूपमा बल प्रयोग भयो विभिन्न षड्यन्त्रहरू भयो भने त्यहाँ लाखौँको मान्छे उपस्थिति हुन्छ त्यहाँ तपाईँले कसरी रोक्न सक्नुहुन्छ जनताले त्यति बेला निर्णय गरिहाल्छ नि तपाईँ त्यसपछि त्यसपछि यो शान्तिपूर्ण आन्दोलन स्वरूप परिवर्तन हुनसक्छ हुनसक्छ भनेको छु मैले हुन सक्छ र यो आन्दोलन काठमाडौँमा मात्रै सीमित हुँदैन तपाईँले स्वरूप परिवर्तन भन्नुभयो नि त्यो होला चाहिँ के स्वरूप परिवर्तन नागरिकले त्यति बेला जे आवश्यक ठान्छ त्यसरी निर्णय गरिदिन्छ नि कस्तो प्रकारको त्यो निर्णय हुनसक्छ प्रत्यारे प्रति शान्तिपूर्ण नरहन पनि सक्छ भनेर भन्नुभयो हुन्छ नि तपाईँ मान तपाईँले कसैले घाँटी काट्न म तपाईँले भन्न खोजे होइन तर तपाईँको माध्यमले त्यस्ता त्यस्ता कुराहरू गर्नेलाई भन्नु कसैले कसैको रोहित सरलाई मैले अहिले घाँटी काट्न आयो भने सक्ने जति तपाईँले प्रतिकार गर्ने कि नगर्ने मैले खुखुरी लिएर हजुरको घाँटीमा प्रहार गरेँ भने तपाईँले जति सक्नुहुन्छ त्यसको मेरो त प्रतिकार गर्नुहुन्छ नि गर्नुहुन्न भनेको तपाईँहरू प्रतिकार कसरी गर्ने भनेर त्यसको पनि तम तयार अवस्थामा हुनुहुन्छ नागरिकहरू तयार छन् तम तयार अवस्थामा नागरिकहरू तयार छन् यो भने नेपाली भनेको हाम्रो यो यो भनेको भनेको त त नि त्यो शान्ति सुरक्षाको व्यवस्थामाथि नै चुनौती दिने प्रकार ना, ना ना, हामी त शान्ति सुरक्षाकै पक्षमा छौँ एकदमै एकदमै धन्यवाद हामी त पटक पटक एकदम संयमतापूर्वक अहिले पनि म एकदम संयम भएर बोलिरहेछु एकदम संयमतापूर्वक एकदमै कुनै पनि आवेगमा नआइकन हामी त के भनिरहेछौँ हाम्रो शान्तिपूर्ण कार्यक्रम छ हामी नाराजुज गर्छौँ होइन हाम्रा मागहरू यी हुन् भनेर त पुरा दुनियाँलाई थाहा छ नि पुरा वर्ल्ड लेभलका मिडियाहरूले बजाइसक्यो तपाईँ नेपाली मिडिया तपाईँहरू दशा दे देशभक्तले त कति लाखौँचोटि बजाइसक्नुभयो होइन हाम्रो मागको बारेमा सबैलाई थाहा छ हामी त्यही मागको लागि शान्तिपूर्ण रूपमा अब निर्णायक आन्दोलन सात गतेबाट थाल्दैछौँ हामीलाई हिँड्न देऊ हामीलाई बोल्न देऊ भनेर हामी हिँड्छौँ होइन त्यो अवस्थामा त्यो अवस्थामा हामीलाई कसैले असले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए जस्तै जबरजस्ती मुखमा गुजो हाल्छ हाम्रो ढाडमा हान्छ हामी माथि गोली चलाउँछ भने नेपाली जनताले हाम्रो एउटा वीरताको इतिहास पनि त छ नि छैन त हाम्रो वीरताको इतिहास पनि त छ नि अनि नेपाल बचाउनु परेन रोहित छ अस्तित्व बचाउनु परेन अनि अस्तित्व बचाउनको लागि हाम्रा बाजे पुर्खाले पनि त एउटा बाटो त देखाएको छ नि त्यो बाटोमा नेपाली जनता नहिँडोस् भनेर हामी चाहन्छौँ पटक पटक होइन त्यही भएर अहिलेसम्म शान्तिपूर्णै हो तर हामीलाई जबरजस्ती त्यो बाटोमा धक्यो भने नेपाली नागरिकले निर्णय गर्छ त्यति बेला त्यति बेला हाम्रो हातमा केही पनि हुँदैन त्यही दिन नेकपा एमालेको युवा दस्ता राष्ट्रिय युवा सङ्घले आन्दोलन गर्ने घोषणा आन्दोलन त्यो हाम्रो प्रतिकारमा घोषणा घोषणा गरेको छ राष्ट्रिय युवा तपाईँहरूले त्यो आन्दोलनको घोषणालाई चाहिँ कसरी लिनुभएको छ त्यो आन्दोलनको घोषणा होइन त्यो आन्दोलन आन्दोलन केही होइन उहाँहरूको मोटो मैले चाहिँ औपचारिक रूपमा त होइन तर सामाजिक सञ्जाल विभिन्न समाचार माध्यमहरूबाट आएको कुरालाई नै मान्ने हो भने एकछिन त्यसरी आइरहेको छ त्यो के हो भनेको त्यही मैले अघि नै भने नि हामी लुटिरहेछौँ हाम्रा सरगनाहरूले लुटिरहेछन् तिमीहरू नबोल देशलाई लुटिरहेको रमिदा हेरेर बस हाम्रो विरोध नगर भनेर भनेर कारिन्दा परिचालन गरेको हो क्या त्यो र त्यस्तो कारिन्दा परिचालन गरिरहेको अवस्थामा त नेपाली जनताले निर्णय गर्छ त्यो दिन भने त म पटक पटक नेपाली जनताले निर्णय गर्छ त्यो दिन त्यो दिन अब हुन त यो अहिले तुलना गर्नु त्यति राम्रो नहोला यद्यपि तपाईँहरूकोमा भन्दा उहाँहरूकोमा त्यो उपस्थिति बाक्लो रहेछ भनेदेखि तपाईँहरूले कुन रूपमा बुझ्नुहुन्छ त्यसलाई ताकि हाम्रा पक्षमा हाम्रा पक्षमा मान्छे रहेनछन् हामीले यो व्यवस्था परिवर्तन गर्ने भनेर भने पनि यो चाहिँ जनताले रुचाएका रहेनछन् भनेर के हो भने अब हेर्नुहोस् म फ्याक्टमा म एउटा साइन्सको विज्ञानको विद्यार्थी पनि हो होइन थोरै पढाइ लेखेको छु घडी बढी पढेको छैन केपी केपिउनेहरू जति होइन एकदम थोरै कम पढेको लेखेको तर विज्ञानको विद्यार्थी भएको नाताले म तथ्यमा कुरा गर्छु अब यस्तो छ कुरा पुरै नेपाल अधिराज्यको पार्टी कार्यकर्ताहरूको लिस्ट निकाल्ने हो भने बिस लाखको हारहारी हुन्छ अलिकति तलमाथि होला त्यसमा एमाले दावा गरेको छ सात लाख हो मोटामोटी मानेर जाउँ न छ सात लाख उसको कार्यकर्ता त्यसमध्ये युवा सङ्घले दावी गरेको उसको बिस बिस हजार कार्यकर्ता छ युवा सङ्घ मात्रै होइन सम्पूर्ण युवासँग त उत्रिँदैन र सम्पूर्ण युवासँगै उत्रियो भने उसको बिस हजार आउँछ पुरै देशैभरिबाट कलेक्ट गरेर ल्यायो भने र नेपाल सरकारकै डाटाले के भनिरहेछ भने हाम्रो आन्दोलनमा तराई मधेसबाट भात मात्रै पाँच लाख खाइरहेछ एउटा कुरा अर्को कुरा जनकपुरमा पनि सिन देखियो भोलि पर्सि अब पाँच गतेको लहानमा देखिँदैछ बुझ्नु भयो त्यस कारणले त्यो कम सङ्ख्या बढी सङ्ख्याको कुरा छैन यहाँ त्यहाँ त यस्तो अवस्था आउँछ जुन प्रतिकारको लागि आयोजना गरिएको जुन त्यो भाँडफैलो कार्यक्रम जुन छ नि तिनीहरू नै बरू राजा ल्याऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भनेर नारा लाउन पनि त सक्छ नि त्यताका मान्छे यता आउँछन् होइन जसरी यहाँले यहाँको माध्यमले जुन यो प्रश्न आयो नि कि हाम्रो सङ्ख्या तपाईँहरूको सङ्ख्या कम भयो भने तपाईँहरू के गर्ने भनेर त्यस्तै गरी मैले भन्न खोजेको भने त्यस्तै गरी हाम्रा हाम्रा मास त नभनौँ नेपाली जनताको सो स्फूर्त त्यो डाक्टर मनोज झा वा दुर्गाजी या कसैको मान्छे होइन त्यो नेपाली आउने हो क्या त्यहाँ दुर्गा प्रसाई पनि उपस्थिति भनेको नेपालीको नाताले हुने हो डाक्टर मनोज झाको उपस्थिति पनि त्यहाँ नेपालीको नाताले हुने हो रोहित भण्डारीको उपस्थिति पनि नाम लिँदै गर्दाखेरि त्यहाँ नेपालीको नाताले हुनु र त्यो नेपालीको नाताले उपस्थितिको सङ्ख्या यदि होइन मैले साङ्केतिक रूपमा भनेको जुन सुकै व्यक्तिको जहाँ त्यो उपस्थिति ना, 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 हुन्छ नाम मात्र लिँदाखेरि जो सुकै व्यक्तिको पनि उपस्थिति हुँदाखेरि के हुन्छ त्यो नेपाली नागरिकको हिसाबले हेर्ने हो कि नेपाली नागरिकहरूले नेपाल बचाउनको लागि त्यहाँ उपस्थिति जनाउने हो र त्यो उपस्थिति भनेको त जब नेपालको कुरा आउँछ र नेपालीको कुरा आउँछ त लाग्न हुन्छ दुर्गा पसाईहरू तपाईँहरू सबैजना जति पनि यो आन्दोलनका पक्षपातीहरू हुनुहुन्छ नि तपाईँहरू सडकमै सुत्ने रे सडकमै खाने रे होइन सात गतेदेखि तपाईँहरूको घरमा बास हुँदैन अरे हो आन्दोलन भनेको त्यस्तै हो राति पनि सडकमै सुत्ने हो त्यस्तै हुन्छ सडकमै खाने सक्छ दिनमै यदि सत्ता परिवर्तन भयो भने के गर्ने एक दिनमै हुन्छ भन्ने लागेको छ होइन हुन्छ हुन होला, होला नि त होइन कुनै पनि व्यवस्था एक दिनमै हुने, दिन हुने हो क्या यसरी एकदमै धन्यवाद यसरी बुझ्नुहोस् कुनै पनि व्यवस्था परिवर्तन या कुनै पनि परिवर्तन भनेको एक दिनमै हुने हो तर त्यसको प्रक्रियाहरू हुन्छ र जुन प्रक्रिया यो लामो समयदेखि चलिरहेको छ यो आन्दोलन सात गतेको मात्रै हुँदै छैन नि रोहित सर यो तपाईँको छ सात वर्षदेखि हुँदै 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 विभिन्न चरण विभिन्न प्रक्रियाहरू विभिन्न कुराहरू पार गरेर हामी सात गतेमा प्रवेश गर्दैछौँ यसो चाहिँ होइन है तपाईँहरूले भन्नुभयो यसो होइन हो जस्तो सात गते आन्दोलन गर्ने सडकमा जाने नारा लगाउने घरमा गएर सुत्ने चाहिँ सात गतेदेखि तपाईँहरू लगातार सिम्पल कुरा हो सात आठ नौ दस हजार तपाईँहरू लगातार हो तपाईँहरू यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हु� सडकमा एउटा कुरा तर त्यो भन्दै गर्दाखेरि यहाँलाई म सानो उदाहरण दिन्छु भ करेन्ट इभेन्ट यहाँले लाइभ प्रसारण गर्नुभएको थियो मलाई याद छ गुठी आन्दोलन गुठीको आन्दोलन तिन घन्टामा परिवर्तन भयो नि त तिन घन्टा पनि लागेन सायद जब जनता बढ्दै गएँ मास बढ्दै गयो हामी त्यहीँ थियौँ मन् मण्डलामै थियौँ घर मण्डलैमा थियौँ क्याबिनेट मिटिङ बसेर फिर्ता लियो त लिएन हो त्यस्तै भन्न खोजेको मानव जसरी नेपाल सरकारको प्रहरीको खुफिया विभागको जसरी रिपोर्ट छ त्यो दिन काठमाडौँमा तपाईँले प्रहरी विभागलाई हवाला दिएर यो तथ्याङ्क भनिरहनु भएको छ होइन प्रहरीले दुर्गा प्रसाई नेतृत्वको अभियानमा यो बिस लाख पच्चिस लाख कति भन्दै हुनुहुन्छ नि तपाईँले कहाँ भनेको छ प्रहरीले होइन जुन हवाला दिइरहनु भएको छ नि स्रोत हुन्छ के स्रोत बुझ्नु भएन स्रोतहरू हुन्छन् के अब जस्तै हाम्रो मङ्सिर बिस गतेको कार्यक्रममा त आएको थियो त कुराहरू बुझ्नु भएन किनभने कुनै पनि कुरामा तपाईँले जुन हवाला दिइरहनु भएको छ नेपाल प्रहरीले मैले भने होइन नेपाल प्रहरीले भनेको पाँच लाख होइन नेपाल प्रहरीले भनेको कति बिस लाख पच्चिस लाख जे भन्दै हुनुहुन्छ नि यो तपाईँको त्यो आफ्नो त्यो दिनको आन्दोलनमा मान्छेहरूको उपस्थिति होस् भन्नका लागि यो नेपाल प्रहरीले भनेको कुरालाई तपाईँ आज कुनै पनि गाउँमा तराई मधेस लिएदेखि लिएर काठमाडौँको चिया पसलदेखि लिएर कुनै पनि ठाउँमा गएर तपाईँ सोध्नुहोस् के भन्छ जनताले होइन त्यो एउटा फरक पाटो रह्यो रहे हो त्यो जनताले के भनेको नेपाल प्रहरीलाई हवाला दिएर जसरी तपाईँले तथ्याङ्क प्रस्तुत गर्नु भएको छ त्यो चाहिँ सही होइन किन नभ प्रहरीले कहीँ भनेको छैन त्यस्ता मैले के आधारमा भनेको हो भने के हुन्छ भने कुनै पनि आन्दोलनको म पनि लामो राजनीति गरेर आएको व्यक्ति हो अहिले पनि राजनीति नै गरिरहेको छु डे टु डेको खास गरी आन्दोलनहरूको कुराहरू भयो भने डे टु डेको डे टु डेको रिपोर्ट जिल्लामा सिडिओलाई केन्द्रमा गृह मन्त्रालयलाई यो प्रहरी प्रशासनको कामै हो यो तो, तो ते, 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 अब रहेको कुरा तपाईँको जुन आन्दोलनको प्रवृत्ति गर्दै हुनुहुन्थ्यो नि तपाईँले कि सडकमै सुत्ने अब मानव बिस गतेको दिनमा बिसौँ पच्चिस लाख जनता यदि काठमाडौँको सडकमा आयो भने त्यही दिन पनि साँझ नपर्दै पनि परिवर्तन हुनसक्छ नि हुनसक्दा जस तपाईँहरू त्योभन्दा उताका दिनहरूका लागि समेत गरेर यसमा सबै राज संस्था पक्षधार हिन्दू राष्ट्र पक्षधारहरूको सहमति हो यसमा जस्तो नेपाली जनताको सहमति जस्तो राप्रपा लगायतका जो दलहरू छन् सबैको यसमा पुरै नेपाली जनताको सहमति छ पार्टी भन्दा देश अब जनताको कुरा त तपाईँहरू पनि जनता भन्नुहुन्छ एमाले लिने जनता भन्छ <laughs> <mush throat> माओवादीले लिने जनता भन्छ सबैभन्दा <था> नाम लिन सजिलो जनता भए जनतालाई जे भने नि भयो जे गरे पनि भयो होइन हामी हामीले भन्ने जनता हामीले भन्ने जनता हामीले भन्ने देश र अहिलेका यी कुव्यवस्थाका व्यवस्थापकहरू कुव्यवस्थाका व्यवस्थापकहरूले भन्ने देश र जनता भिन्न छन् नि त उनीहरूको नजरमा देश भनेको परिवार हो गतिविधिले प्रमाणित गरेको उनीहरूको नजरमा देश भनेको परिवार हो इष्टमित्र नाता गोता र जनता भनेको पार्टीका कार्यकर्ता पार्टीका कार्यकर्तामा पनि अमुख आफ्नो गुट हो र हामीले भनेको देश र जनता भनेको नेपाल र नेपाली हो त्यो त प्रमाणित कुरा हो नि यसमा भने विश्लेषण राख्नु पर्दैन यो आन्दोलनका लागि भनेर व्यापक चन्दा पनि उठाइरहनु भएको छ भन्ने सुनिन्छ एक रुपियाँको पनि प्रमाण देखाइदिनु दोषमा कसैले आरोप लगाउनुलाई त जे पनि जसमाथि पनि जसले पनि आरोप लगाइदिन्छ नि पूर्व राजा ज्ञानेन्द्र शाहले नि लगानी गरिदिनु भएको छ भन्ने त छ त्यो राजाले किन लगानी गरिदिनु पर्यो यो अभियानको उद्घाटन नै उहाँले गर्नुभयो केही गरी यो अभियान सफल भएन भनेदेखि त पूर्व राजा ज्ञानेन्द्र शाहको पनि त इज्जत इज्जत यस्तो छ रोहित रहेछ एकदमै धन्यवाद सुनिरहेको छु यो सामाजिक सञ्जालमा आइरहेको कुरा हो राजाहरूलाई एकदमै धन्यवाद है यो प्रश्नको लागि म चाहिरहेको थिएँ यो प्रश्न उठोस् राजाहरूलाई जसले पनि बोलाउँदाखेरि जान्छन् राजा कुनै पनि नेपाली काङ्ग्रेसले कुनै कार्यक्रम राखोस् कुनै मठ मन्दिरको उद्घाटनको कार्यक्रम कुनै यज्ञको कार्यक्रम या कुनै धार्मिक कार्यक्रम राखोस् र राजा गएन भने मलाई भन्नु होला त्यो धार्मिक कार्यक्रम भनेर भन्न मिल्छ अर्को कुरा ताकि न आन्दोलन एउटा अभियान आन्दोलन भनेर भनिएको छ त्यसमा अनि देश बचाउनु परेन पृथ्वीनारायण शाहले अर्जेको देश त्यही ज्ञानेन्द्र शाहको त्यही ज्ञानेन्द्र शाहको बाबुआजेले अर्जी दिएको देश यो भर्खालमा गइरहेछ भनेर देश बचाउनु परेन राजाले राजाले नेतृत्व गर्नु परेन अनि के खराब भयो त्यसमा उहाँ उहाँ वा स्वयं गर्नु त्यो आन्दोलनमा आउँदै हुनुहुन्छ भन्ने पनि हल्ला वा छ त्यस्तो पनि हो होइन राजा आन्दोलनमा त विरा तर्कको कुरा भयो त राजा किन आउनु पर्यो त त्यहाँ राजा त सधैँ छन् नि जस्तो कतिपय राज संस्था पक्षधारहरूले नै यसभन्दा अगाडि राजा चाहिँ त्यो विज्ञप्ति निकाल्ने बस्ने मात्रै गरेर भएन अगाडि आउनु पर्यो अगाडि आउनु आउनु पर्यो पर्यो नि जनताले खोजे तपाईँले नै भन्नुभएको दियो बालेको ठाउँमा हेर्नुहोस् मेची पुलमा पुगेकै हुन् नेपालगञ्ज पुगेकै हुन् अब फेरि झापा नगतेको पुग्दैछन् झकपा नौ गते फेरि त्यहाँको झापा वृद्धा मोडको जनताले खोजे त्यहाँ पृथ्वीनारायण शाहको चालिका अनावमरण गर्ने कार्यक्रम छ त्यहाँ पुग्दैछन् जनकपुर पुगेकै छन् अनि राजा कहाँ विज्ञप्ति मात्रै निकालेर बसेका छन् त राजाले त मार्गदर्शन गरिदिने हो बुझ्नु भएन राजा जनतासँगै छन् हिजो पनि जनतासँग थिए आज पनि जनतासँग छन् बुझ्नु भएन र परिवर्तन गर्ने भनेको त पहिले पहिल्यैदेखि भने हो नेपाल नेपाली र नेपालीपना बचाउनको लागि तिनवटा शक्ति एक ठाउँमा आउनु पऱ्यो जसले यो देश बनाएको छ त्यो शक्ति एक ठाउँ भनेको सावन सेवा संस्था नेपाली नागरिक र नेपाली सेवा हुन्छ आजको लागि धेरै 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 धन्यवाद रोहित सर यहाँलाई र यहाँको मिडिया परिवारलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फबाट सँगसँगै यो आजको यो बहस हेरिराख्नु भएका सम्पूर्ण आम देशभक्त नेपाली मन र जनहरूलाई दुई हात जोडी सार्वजनिक अपिल गर्न चाहन्छु यही मङ्सिर सात गतेदेखि हुन लागेको निर्णायक आन्दोलनमा सम्पूर्ण रूपले तयारी भए काठमाडौँ बगौँ र यो कुव्यवस्थालाई अन्तिम धक्का दिनको लागि सबै नेपालीहरू एक आपसमा हातमालो गरौँ धन्यवाद दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार